भारतको सिक्किम राज्यमा 2038 कार्तिक 5 गते जङ्गु भन्ने ठाउँमा जन्मनु भएको रोमन गौतम 12 वर्षको उमेरमा नै आफ्ना परिवारसँग नेपालको मोरङ जिल्लामा बसोबास गर्न आउनु भएको थियो भने भारतको प्राथमिक शिक्षा पश्चात उहाँले नेपालमा नै आफ्नो शिक्षालाई निरन्तरता दिनुभएको थियो नृत्य गायन र अभिनयमा अत्यन्तै रुचि राख्नुहुने रोमनले सानै उमेरमा नाटक लेखेर आफ्नै निर्देशनमा धेरै ठाउँमा प्रस्तुत गर्नुभयो भने नृत्य र गायनमा पनि आफू धेरैचोटि पुरस्कृत हुनुभएको र होटल रेस्टुरेन्टमा समेत नाच्नुका साथै नृत्य प्रशिक्षणमा समेत काम गर्नुभएको उहाँ बताउनुहुन्छ भारतीय सिनेमाको अभिनेता बन्ने अभिप्रायले 2056 सालमा मुम्बई पुगेका रोमन गौतम कठिन सङ्घर्ष पश्चात पनि आफू सफल हुन नसकेपछि नसाको अधि बन्छन् र आत्महत्या समेत गर्ने प्रयास गर्छन् आफू हारेको र टुटेको महसुस गर्दै उनले विवाह गर्छन् नसाको सहारामा जीवन बिताउँदै आउनुभएको रोमन अरब देशको दुबई आउनुहुन्छ जेठ 29 गते 2063 सालमा दुबई आएको एक वर्षपछि नै उहाँको जीवनमा एकजना व्यक्तिले येशु ख्रिस्टको शुभ सन्देश सुनाउँछन् र उहाँलाई ख्रिस्टको मण्डली पुर्याउँछन् र बाइबल दिन्छन् बाइबलको अध्ययनपछि उहाँ भन्नुहुन्छ मैले खोजेको साँचो शान्ति बल्ल भेटाएँ मैले गुमाएको खुसी र आनन्द अनि आशा त बल्ल पाएँ अर्थविहीन जीवनलाई अर्थपूर्ण पाएँ अब ममा त्यो जोस उत्साह र उमङ्ग छ जुन जोस ममा मुम्बई जाँदा थियो प्रभु येशूको प्रेममा पागल हुनुभएका रोमनले म्युजिक भिडियो समेत गर्नुभयो भने केही गीतहरू पनि रेकर्ड गरिसक्नु भएको छ प्रभु येशूलाई नचिन्दा सिनेमाको पर्दामा हिरोको अभिनय गर्ने धोको थियो तर आज प्रभु येशूलाई पाएर म जीवनको साँचो हिरो भएको छु उहाँ भन्नुहुन्छ जीवनका मूल्यलाई नबुझी जीवन नष्ट पार्नेहरूलाई जीवनको मूल्य सम्झाउँछु अन्यलमा परेकालाई सत्य मार्ग देखाउँछु अन्धकारमा हराएकालाई ज्योति देखाउँछु निराशमा डुबेकालाई साँचो आशामा हिँड्न सिकाउँछु पापको बन्धनमा परेकालाई छुटकाराको उपाय बताउँछु एउटा देश एउटा जातिलाई मात्र होइन सिँगै संसारभरिका मानिसहरूलाई साँचो प्रेम सन्देश सुनाउँछु आफूलाई परमेश्वरको छोरा भन्न मन पराउने रोमन गौतम भोइस अफ ट्रुथ च्यानलका जर्नलिस्ट साथै क्रिस्टियन गायक र युवा पास्टर समेत नमस्कार जय मसीह म रोमन मेरो नाम चाहिँ रोमन म क्रिस्चियन भएर होइन तर क्रिस्चियन हुनुभन्दा अगाडिदेखि नै मेरो नाम चाहिँ रोमन थियो हजुर रोमनको अर्थ चाहिँ यसलाई स्ट्रङ पनि भन्छ अनि अर्को शब्दमा भन्ने हो भने रोमका बासिन्दाहरू रोमी सिटिजनहरूलाई पनि रोमन भनिन्छ र अर्को चाहिँ हामी सबैलाई थाहा भएको कुरा रोमन लिपि जो लेटर छ त्यसलाई पनि रोमन भन्छ तपाईँले त्यसलाई मिलाएर बुझ्न सक्नुहुन्छ मलाई याद छ म जब म मुम्बईमा कुनै कामको सिलसिलामा गएको थिएँ अनि त्यतिखेर मलाई धेरै मानिसहरूले तपाईँको नाम भनेर सोध्नुहुन्थ्यो उहाँहरूले अनि मैले मेरो नाम रोमन भन्दाखेरि आर यु क्रिस्चियन भन्ने गर्थे मानिसहरूले अनि म एकछिन अकमकाउँथेँ के भन्नु भन्नु जस्तो लाग्थ्यो अनि मैले हो क्रिस्चियन नै हो भन्थेँ मैले अनि
फेरि उहाँहरूले मलाई सोध्नुहुन्थ्यो, तपाईँ कुन चाहिँ क्रिस्चियन हुनुहुन्छ, रोमन क्याथोलिक कि प्रोटेस्टेन्ट भनेर। अनि फेरि मलाई त्यो थाहा हुँदैन थियो, अनि मैले त्यही रोमनवाला भनेर मान्छेहरूलाई भन्ने गर्थेँ मैले। अनि मलाई केही पनि थाहा थिएन एक्चुअली क्रिस्चियनिटीको बारेमा। जब मेरो नाम चाहिँ नामको कारणले गर्दा जब मानिसहरूले मलाई बार बार त क्रिस्चियन होस् भनेर भन्थे, अनि त्यतिखेरको समयमा यो क्रुस लेखेको लकेट चाहिँ एकदमै फेसन थियो, अनि सबै नयाँ यङ जेनेरेसनहरूले लाउने भएकोले गर्दाखेरि मैले पनि त्यो क्रुस लाउँथेँ। अनि मेरो नाम पनि रोमन प्लस त्यो क्रुस पनि लगाएकोले गर्दाखेरि मान्छेहरूले मलाई सजै रूपमा यो चाहिँ पक्कै क्रिस्चियनै रहेछ भनेर भन्ने गर्नुहुन्थ्यो। मेरो पिता पुर्खाहरू चाहिँ मेरो बुवाको जन्म घर चाहिँ खोटाङ हो, अनि उहाँ चाहिँ सानो 9 वर्षको एजमा भारतको सिक्किम राज्यतिर जानुभयो, मेरो हजुरबा चाहिँ सिक्किम जानुभएको कारणले गर्दाखेरि। अनि हामी सबै अरू परिवारहरू, मेरो जस्तै अरू मदेखि माथि 4 दाजु र 1 दिदी हुनुहुन्छ, अनि हामी सबैजना चाहिँ सिक्किममै जन्मियौँ। अनि मेरो मम्मी चाहिँ सिक्किमबाटै हुनुहुन्थ्यो, र म जन्मिएर लगभग 12 वर्षको हुन्जेलसम्म पनि मलाई नेपालको बारेमा थाहा थिएन, मैले नेपालको नाम सुनेको पनि थिइनँ। अनि म 12 वर्ष पछाडि चाहिँ नेपालमा आइयो, अनि नेपालमा चाहिँ मोरङमा बसोबास गरियो। मैले 5 स्ट्यान्डर्डदेखि माथि चाहिँ फर्दर मेरो स्टडी मैले मोरङमै गरेँ, अनि त्यस पछाडि चाहिँ अहिले लगभग म 5-7 वर्षदेखि चाहिँ म काठमाडौँतिर छु। अनि मेरो फ्यामिली नानीहरू चाहिँ काठमाडौँमा बस्छन्, र म चाहिँ लगभग 10-12 वर्षदेखि दुबईमा कार्यरत छु, र मेरो सेवकाई पनि दुबईमै छ। अनि गएको साल मात्रै होला मैले काठमाडौँमा पनि मण्डली सुरुवात गरेको छु, मण्डलीको नाम चाहिँ ट्याबर्नाकल अफ लभ। दुबईमा मेरो सेवकाई छ, अनि दुबईमा चाहिँ विभिन्न जातिका मानिसहरूसँग सङ्गति गर्छु म अहिले। यहाँनिर चाहिँ थुप्रै राष्ट्रका मान्छेहरू छन्, धेरै भाषीका मानिसहरूसँग सेवकाई गरिन्छ। अब मैले बुझेको चाहिँ म इभन सिक्किममा जहाँ म जन्मेँ त्यहाँनिर पनि धेरै जस्तो बाहुबल चाहिँ क्रिस्चियनहरूको छ, र मैले जान्दाखेरि र मेरो रिलेटिभ्सहरू ओरतिरपरतिर जानेका धेरै मान्छेहरू पनि क्रिस्चियनहरू नै थिए, तर मलाई कहिले पनि त्यो कुराको अवगत भएन। मलाई परमेश्वरले चर्चमा जानुपर्छ भन्ने खालको चाहिँ मेरो मस्तिष्कमा त्यो कुराहरू मेरो हृदयमा हाल्नु भएन। अनि जब म नेपालमा आएँ, नेपालमा आएर म जुन ठाउँमा बसोबास गर्थेँ त्यहाँ पनि 6-7 मण्डली ओरतिरपरतिर धेरै मण्डलीहरू छन्, धेरै क्रिस्चियनहरू रहेछन्। यद्यपि तर मैले कहिले पनि त्यो मण्डली पनि थाहा पाइनँ र क्रिस्चियनहरू पनि थाहा पाइनँ, र म कहिले पनि चर्चमा गइनँ। अनि जब म मुम्बईमा लगभग मैले 4-5 बिताएँ, त्यहाँ पनि एकदमै फेमस चर्च गेट तपाईँहरू सबैजनालाई थाहा छ होला, त्यो ठाउँमा थिएँ। अनि त्यहाँ पनि मैले कहिले पनि चर्चमा जाने त्यस्तो खालको मलाई हृदय र त्यो आएन कहिले पनि। अनि जब म दुबईमा आएँ, दुबईमा आएपछि मात्रै म चर्च खोज्दै गएँ, मलाई कसैले लिएर जानुभयो र परमेश्वरले मलाई बोलाउनु भयो। दुबईमा आएपछि चाहिँ म रोक्न सकिनँ। अनि यहाँबाट मैले के बुझ्छु भनेदेखि, अब मेरो मिनिस्ट्रीमा चाहिँ मलाई चाहिँ परमेश्वरले सायद एउटा सीमित एउटा गाउँमा एउटा लोकल एरियामा मात्रै सेवकाई नभएर एउटा ग्लोबलाइज मिनिस्ट्री गर्नको लागि, इन्टरनेसनल मिनिस्ट्री गर्नको लागि परमेश्वरको बुलावत, त्यो कलिङ मेरो जीवनमा छ भन्ने कुरा म बुझ्छु। मैले चाहिँ प्रभु येशूलाई कसरी चिने त कसरी म प्रभु येशूमा आएँ भन्दाखेरि चाहिँ म सानैदेखि ईश्वरमा एउटा आस्था राख्ने व्यक्ति थिएँ। मैले सर्टकटमा भन्नुपर्दाखेरि चाहिँ म ईश्वर
को खोज गर्ने व्यक्ति र ईश्वर र सत्यता, यो दुईटा कुरोलाई खोज्ने क्रममा मैले प्रभु यीशुलाई भेटाएँ, प्रभु यीशुलाई चिने भनेर म भन्न चाहन्छु। तर धर्मशास्त्रको हिसाबमा हेर्ने हो भनेदेखि पवित्र शास्त्रले के भन्छ भने, तिमीले मलाई चुनेनौ तर मैले तिमीलाई चुने, अनि म विश्वास गर्छु मैले चुनेको होइन तर उहाँले नै मलाई चुन्नु भएको। अनि त्यति मात्रै नभएर सृष्टि हुनुभन्दा अगाडिदेखि नै उहाँले हामीलाई चुन्नु भएको थियो भनेर धर्मशास्त्रले बताउँछ। तिमी आमाको गर्भमा बनिनुभन्दा अगाडि नै, रचिनुभन्दा अगाडि नै म तिमीलाई जान्दथे भनेर बाइबल धर्मशास्त्रले बताउँछ। अनि मैले परमेश्वरलाई अब चुनेको चिनेको भन्दाखेरि पनि अब उहाँले चाहिँ मलाई पहिलेदेखि चुन्नु भएको थियो भन्ने कुरामा म विश्वास गर्दछु। मलाई एउटा घटना याद छ, म जब सानो थिएँ त्यतिखेर मेरो बुवाले मलाई र मेरो दाइलाई चाहिँ मेलामा गएर के जाति किनेर खानु है भनेर उहाँले 10-10 रुपियाँ दिनुहुन्थ्यो। अनि मेरो दाजु र म चाहिँ जब मेलामा पुग्थ्यौँ, अनि मेलामा पुगेपछि मेरो दाइले चाहिँ त्यो 10 रुपियाँले के जाति किनेर खर्च गरिहाल्थ्यो उसले, अनि हामी दुईजना खान्थ्यौँ। अनि म चाहिँ त्यो पैसा आफूसँग राखिरहेको हुन्थेँ, अनि म चाहिँ त्यो भगवान्को फोटोहरू पाउँथेँ भने चाहिँ त्यसलाई किन्थेँ। 5 रुपियाँले भगवान्को फोटो किन्थेँ, अनि त्यसको 2-3 रुपियाँले चाहिँ तपाईँको अगरबत्तीहरू किनेर लिएर जाने, अनि घरमा लगेर मैले छुट्टै एउटा मन्दिर बनाएर पूजा गर्ने गर्थेँ। मेरो मम्मीको मन्दिर एकातिर हुन्थ्यो, अनि मेरो बुवाले पूजा गर्ने कुल पूजा गर्ने एकातिर हुन्थ्यो, अनि मेरो छुट्टै एउटा मन्दिर हुन्थ्यो। अनि त्यस्तो खालको आस्था चाहिँ मलाई सानैदेखि थियो। म चाहिँ एकदम ईश्वरको खोज गर्ने तलास गर्ने खालको व्यक्ति। मलाई याद छ एकदम म त्यो देउरालीमा पाती चढाउने भन्छन् नि, अनि विभिन्न त्यो मन्दिरहरूतिर जाने, अनि त्यहाँ भाकलहरू गर्ने, अनि त्यस्तो के जाति चढाउने, कहीँ जाँदाखेरि पनि मैले पुलहरूमा क्रस गर्दाखेरि पनि त्यहाँ भेटी चढाउने, ढोग्ने, एउटा त्यस्तो खालको आस्था बोकेको व्यक्ति थिएँ म सानैदेखि। अनि सत्यताको बारेमा चाहिँ मैले जस्तै येशु ख्रिस्टको बारेमा के थाहा पाएँ भने, येशु ख्रिस्टमा चाहिँ एक प्रकारको अलौकिक एउटा छुट्टै खालको ईश्वरत्व, जसको बारेमा चाहिँ मैले अरू कुनै पनि धर्मशास्त्रमा र अरू कुनै पनि ईश्वरहरूमा चाहिँ देखेको थिइनँ, जुन कुरा चाहिँ येशु ख्रिस्टमा पाएँ मैले। येशु ख्रिस्ट चाहिँ एकदमै पृथक हुनुहुन्छ, उहाँको स्टोरी र बाइबल धर्मशास्त्रलाई हामीले हेऱ्यौँ भनेदेखि अरू धर्मशास्त्रसँग चाहिँ दाँच्न मिल्दैन। र मैले जब बाइबल धर्मशास्त्र अध्ययन गरेँ म एकदमै छक्क परेँ, किनकि म आफै पनि एउटा ब्राह्मण भएको कारणले गर्दा हिन्दूका प्रायः शास्त्रहरू मैले सानैदेखि नै म पढ्दै आउँथेँ, अनि यहाँसम्म कि मैले भगवद् गीतालाई त 2-3 पल्टसम्म पढेको मलाई याद छ। म पनि एकदमै ज्ञानको खोज गरिरहन्थेँ, अनि ज्ञानको खोज गर्ने क्रममा मैले कुरान पनि पढेको छु, तर जुन ईश्वरत्व मैले बाइबलमा र बाइबलको परमेश्वर अनि येशू ख्रीष्टमा पाएको छु त्यो कुरा मैले अन्त कहीँ पनि पाउन सकिनँ। त्यो एउटा रिजन थियो मैले प्रभु यीशुलाई ग्रहण गर्नुको कारण चाहिँ। अनि अर्को रिजन भनेको चाहिँ, जुन व्यक्तिले मलाई सुसमाचार सुनाउँदै हुनुहुन्थ्यो त्यो व्यक्तिले मलाई उदाहरण दिनुभएको थियो महात्मा गान्धीको बारेमा। महात्मा गान्धी चाहिँ एसियाको सत्यवादी पिता भनेर चिनिन्छ, अनि जसलाई म चाहिँ सानैदेखि म इन्डियामा पढेको कारणले गर्दाखेरि महात्मा गान्धीको मुभिजहरू चाहिँ म हेर्थेँ, अनि महात्मा गान्धीको एकदमै ठुलो फ्यान थिएँ म। अनि इभन मैले धेरैचोटि डायलगमा पनि म बोल्ने गर्थेँ, दुनियाँमा दुईजना मात्रै सत्यवादी व्यक्ति छ, एउटा महात्मा गान्धी अर्को रोमन भनेर म आफै डायलग पनि बोल्ने गर्थेँ। अनि जब मैले थाहा पाएँ महात्मा गान्धी आफैले पनि उहाँले साउथ कोरियाको र अफ्रिकाको कतिपय ठाउँमा उहाँ आफैले पनि प्रिच गर्दाखेरि चाहिँ उहाँको भाषणमा उहाँले म चाहिँ ख्रिस्टलाई पछ्याउँछु तर ख्रिस्टियनहरूलाई होइन भनेको कुराहरू जब मैले थाहा पाएँ, अनि जुन व्यक्तिले मलाई बताउनु भयो त्यो कुराले मलाई एकदमै छुयो। अनि उहाँले मलाई जुन कुरा बताउनु भएको थियो कि महात्मा गान्धीले चाहिँ किसी ने तुमको दाया गाल पे मार दिया तो बाया गाल फेर देना, जुन उहाँको डायलग थियो बुरा मत देखो, बुरा मत सुनो, बुरा मत करो, अनि त्यो सबै डायलगहरू चाहिँ उहाँको आफ्नै डायलग होइन रहेछ वास्तवमा। त्यो डायलग चाहिँ येशु ख्रिस्टले शिक्षा दिनु हुँदाखेरिको बाइबल धर्मशास्त्रको भनाइ चाहिँ उहाँले आफ्नो जीवनमा
प्रिन्सिपल बनाउनु भएको रहेछ। अनि यो कुरा थाहा पाएपछि म एउटा महात्मा गान्धीको फ्यान थिएँ, अनि प्लस महात्मा गान्धी चाहिँ कोसँग इन्सपायर हुनुहुन्थ्यो त भन्दामा चाहिँ बाइबल, धर्मशास्त्र र येशु ख्रिस्ट। अनि त्यसले मलाई एकदमै म भित्र एक प्रकारको क्युरियोसिटी जगायो, मैले बाइबल अध्ययन गर्नुपर्छ भनेर। अनि जब मैले बाइबल अध्ययन गर्दै गएँ, त्यतिखेर मैले मेरो डिरेक्टर, मेरो सृष्टिकर्ता, मेरो निर्माणकर्ता, मेरो निर्मातालाई मैले पाएँ। अनि जसरी धर्मशास्त्रले भन्छ, बाटो सत्य र जीवन चाहिँ म नै हो, मदेखि बाहेक कोही पनि पिता कहाँ आउन सक्दैन। अनि म साँच्चै नै एउटा सत्यताको खोजीमा थिएँ र भौतारिरहेको व्यक्ति थिएँ, एउटा सही मार्गको तलासमा थिएँ र जीवनको सार्थक, जीवनको असली अर्थ के होला भन्ने कुराको खोजमा थिएँ। मैले येशू ख्रीष्टलाई पाएपछि चाहिँ यी सबै कुराहरू उहाँमा पाएँ र उहाँलाई ग्रहण गर्नको मुख्य कारण चाहिँ यो पनि हो। म चाहिँ मिडियामा एकदमै प्रभावित, एकदमै इन्ट्रेस्टेड। मैले सानै उमेरदेखि मलाई याद छ, मैले नाटकहरू लेखेर म आफैले डिरेक्सन गरेको, आफैले एक्टिङ गरेको, त्यो नाटकहरू एकदमै लोकप्रिय भएर टाढा टाढाका मानिसहरूले पनि बोलाएर लिएर गएर, अनि त्यो त्यतिखेरको समयमा एकदम टिकट सो गरेर मानिसहरूले हेरेको मलाई याद छ। अनि गायनमा पनि मैले धेरै प्रोग्रामहरूमा, धेरै स्टेज सो प्रोग्रामहरू गरेको छु र धेरै ठाउँमा पुरस्कृत भएको मलाई याद छ। अनि मेरो प्यासन अझै नृत्यमा पनि थियो र यो नृत्यको लागि म मुम्बई जानको मेन मेरो उद्देश्य भनेको चाहिँ म 26 महिनाको क्लासिकल कोर्स कम्प्लिट गरेर नेपालमा एउटा टिनेजर कोरियोग्राफर बन्छु भन्ने एउटा उद्देश्य लिएर म खासमा चाहिँ मुम्बई गएको थिएँ। अनि जब मैले त्यहाँ गएर स्ट्रगल गर्ने क्रममा आफू असफल भएको भेटाएँ, त्यस पश्चात चाहिँ म एकदमै डिप्रेसन भएँ। अनि डिप्रेसनको कारणले गर्दाखेरि चाहिँ म धेरैचोटि सुसाइड गर्नलाई खोज्दै थिएँ। मलाई याद छ म कतिचोटि ट्रेनबाट आफूले आफूलाई म जम्प गर्न खोज्दै थिएँ, अनि एउटा आवाज म भित्र गुन्जिन्थ्यो जहिले पनि, त्यो आवाजले चाहिँ मलाई भन्ने गर्थ्यो, आत्महत्या गर्नु भनेको चाहिँ पाप हो र आत्महत्या गर्ने चाहिँ कायर हुन्छ भनेर। अनि फेरि म आफैले आफैलाई भन्ने गर्थेँ, म चाहिँ कायर होइन, म चाहिँ एकदमै बहादुर मान्छे हुँ, अनि ममा चाहिँ के को कमी छ, म ढुङ्गालाई पिटेर इँटा बनाउन सक्छु, म एकदमै स्ट्रङ मान्छे हुँ, म किन मर्ने त भनेर मैले त्यहाँदेखि चाहिँ मैले ज्ञानको तलास गर्न थालेँ। अनि ज्ञानको तलास गर्ने क्रममा चाहिँ म धेरै पुस्तकहरू, धर्मशास्त्रहरू, म्यागजिनहरू पढ्ने कुरालाई मैले मेरो कन्टिन्यू गर्न थालेँ। अनि त्यो पनि एउटा कारण थियो मैले बाइबल पढ्नको कारण चाहिँ। अनि जब मलाई बाइबल उहाँले पढ्छौ भनेर सोध्नु हुँदाखेरि म नलेज लिनको लागि चाहिँ तयार छु भनेर मैले ज्ञानको लागि चाहिँ बाइबल अध्ययन गरेको थिएँ खासमा, तर मलाई थाहा थिएन मैले नलेज प्राप्त गर्दा गर्दै मैले आफ्नो सृष्टिकर्तालाई नै त्यहाँ पाउँछु भनेर। अनि यो चाहिँ मैले एउटा ज्ञानलाई तलास गर्दाखेरि पनि मैले मेरो सृष्टिकर्तालाई पाएको भनेर म बुझ्छु। मलाई याद छ म सानो हुँदाखेरि मेरो दिदी दाईहरूले जिजस क्राइस्टको क्रिस्चियन मुभी देखाउन लिएर जानुभएको थियो, अनि मैले त्यतिखेर मेरो एकदमै त्यो सानो कलिलो मस्तिष्कमा के कुरा मैले थाहा पाएँ भने, त्यो येशू ख्रीष्टको मुभी हेरेर यो क्रिस्चियनहरूको भगवान्लाई चाहिँ किन त्यसरी क्रुसमा टाँगेर मारेको होला, अनि त्यो भगवान् चाहिँ कस्तो रहेछ, मान्छे जस्तै साधारण मानिसले पनि मार्न सक्ने भनेर म सोच्थेँ। अनि किनकि हामीले हाम्रो हिन्दू धर्ममा चाहिँ बुझ्दै आएको, जान्दै आएको कुरा चाहिँ के थियो भने, हाम्रो भगवान्हरू चाहिँ एकदमै शक्तिशाली, अनि तीरले हानेर राक्षसहरूलाई मारिदिने, पापीहरूलाई अन्त्य गरिदिने, त्यस्तो कुराहरू बुझ्दै आएको थियो। अनि यो क्रिस्चियनको भगवान् चाहिँ कति लाचार अनि कति कमजोर रहेछ भन्ने मलाई लागेको थियो, तर पछाडि आएर मात्रै मलाई थाहा भयो। अनि उहाँ चाहिँ सर्वशक्तिमान परमेश्वर हुनुहुँदो रहेछ, तर उहाँले चाहिँ
चाहनुहुन्थ्यो भने सबै मानिसहरूलाई ध्वस्त गर्न सक्नुहुन्थ्यो, तर उहाँ चाहिँ पापीहरूलाई मार्न होइन तर बचाउनको लागि आउनुभएको रहेछ भन्ने कुराको चाहिँ पछाडि मैले बुझेँ। अनि मलाई याद छ, मैले प्रभु यीशुलाई ग्रहण गर्दाखेरि पनि म चाहिँ जब डिप्रेसन भएको थिएँ त्यो डिप्रेसनको कारणले गर्दा मलाई संसार चाहिँ एकदमै मतलबी लाग्थ्यो। सबै आफन्तहरू पनि, सबै मेरो साथीभाइहरू पनि, अनि ती सबैले मलाई चाहिँ एकदम जे सबैले बलेको आगो मात्रै ताप्छ भन्छन् नि, अनि त्यस्तै खालको फिल गर्थेँ मैले। अनि म चाहिँ एकदमै जीवनसँग हारिसकेको थिएँ, अनि त्यो भएर पनि मलाई चाहिँ एकदम सुसाइड गर्न मन लाग्थ्यो। अनि पछिसम्म पनि जब म दुबईमा आएँ त्यतिखेर पनि मलाई चाहिँ म एकदम पागल जस्तै थिएँ त्यतिखेर पनि, तर मैले प्रभु यीशुको प्रेम चाहिँ मैले थाहा पाएँ जब। अनि उहाँ चाहिँ त्यस्तो व्यक्ति हुनुहुँदो रहेछ जसले मलाई प्रेम गर्नुहुँदो रहेछ। मैले उहाँलाई चिन्दिनँ थिएँ, म चाहिँ पापी छँदै पनि उहाँ चाहिँ मेरो लागि मर्नुभएको रहेछ भन्ने कुरो जब मैले बाइबल पढेर थाहा पाएँ। अनि म उहाँसँग चाहिँ गद्दार गर्न सक्दिनँ थिएँ उहाँको प्रेमसँग चाहिँ, किनकि कोही रहेछ जसले एकदमै निस्वार्थ निष्कलङ्क प्रेम गर्नुहुँदो रहेछ, मैले नचिन्दा नचिन्दै पनि उहाँले मेरो लागि आफ्नो ज्यान दिनुभएको रहेछ भनेर पनि जस उहाँसँग म इमान्दार हुनको लागि मलाई मद्दत गर्यो यो कुराले पनि। अनि मलाई याद छ मेरो बुलआउटमा चाहिँ म जब स्कुल जान थालेँ, अनि स्कुल गएर जब मैले अक्षर चिन्न थालेँ, जब मैले अक्षर पढ्न थालेँ, अनि त्यतिखेर चाहिँ म स्कुल जाने क्रममा एउटा क्रिस्चियनको घरमा भएर जानु पर्थ्यो, अनि त्यो घरमा चाहिँ परमप्रभु मेरा गोठाला हुनुहुन्छ भनेर लेखिएको थियो। अनि त्यो शब्दलाई जहिले पनि म नियाल्ने गर्थेँ आउँदा जाँदाखेरि, यद्यपि मसँग मेरा ठुला दाई दिदीहरू हुनुहुन्थ्यो तर उहाँहरूको नजर कहिले पनि परेन, तर मैले चाहिँ त्यो अक्षरलाई जहिले पनि नियाल्ने गर्थेँ। अनि एक दिन मैले प्रश्न पनि गरेको थिएँ त्यो घरको छोरालाई, अनि यो कसले लेखेको भनेर, अनि उसले मलाई जवाब दिएको थियो कि यो चाहिँ मेरो बाजेले लेखेको भनेर। अनि म मनमनै त्यतिखेर प्रश्न गर्थेँ, त्यो बाजे त लामो दारी पालेको बाजे हुनुहुन्थ्यो, यो बाजेले पनि किन त्यस्तो उटपटाङ कुरा लेख्नु भएको होला, परमप्रभु भनेको त अब हामीले मान्ने परमेश्वर हो, अनि त्यो परमेश्वरलाई गोठाला भनेर किन सम्बोधन गरेको होला भनेर, किनकि हाम्रो इन्डियाको भाषामा चाहिँ गोठाला भनेको चाहिँ घरमा काम गर्ने राखेको नोकरलाई चाहिँ गोठाला भनिन्छ, अनि त्यो हिसाबले किन त्यसरी नोकर भने होला भनेर मलाई लाग्थ्यो, तर पछाडि आएर मात्रै मैले यसको अर्थलाई बुझेँ। गोठालाको अर्थ चाहिँ अर्कै रहेछ, उहाँ चाहिँ हाम्रो टेक केयरर हुनुहुन्छ भन्ने कुराहरू मैले थाहा पाएँ। अनि त्यो दोस्रोचोटि कलिङ, यो दोस्रोचोटि भुलावट थियो मेरो जीवनमा भन्ने कुरालाई म बुझ्छु। म नेपालमा एक समयमा म वीरगन्जमा म रेस्टुरेन्टमा डान्स गर्ने गर्थेँ, अनि त्यतिखेर मलाई याद छ म एउटा कुनै कारणवश एउटा चर्चमा गएको थिएँ म एकपल्ट एचन गर्नको लागि, अनि त्यो चर्चमा मैले भनेको थिएँ कि म चाहिँ एउटा खेलाडी हुँ, मलाई चाहिँ म मार्सल आर्टको पनि विद्यार्थी हुँ, मलाई मार्सल आर्ट पनि मनपर्छ, अनि म आफै एउटा डान्सर भएको कारणले गर्दाखेरि मेरो एकदमै कमजोरी भनेको चाहिँ म धेरै नसाहरू सेवन गर्ने, गाजाहरू, रक्सीहरू, अनि स्मोकिङ सिगरेटहरू धेरै गरेको कारणले गर्दाखेरि मेरो एकदमै स्टमिना चाहिँ कम थियो, अनि जसको कारणले गर्दाखेरि म चाहिँ यो नसाबाट छुटकारा पाउन चाहन्छु भनेर मैले सेयर गर्दाखेरि त्यो चर्चको पास्टर एल्डरहरूले मलाई सजेस्ट गर्नुभएको थियो कि तपाईँले चाहिँ तपाईँमा चाहिँ परमेश्वरको मन्दिर हुनुहुन्छ, तपाईँ आफै तपाईँमा परमेश्वरको आत्माले बास गर्नुहुन्छ, अनि तपाईँले आफूले आफूलाई शुद्ध राख्नुपर्छ, प्योर राख्नुपर्छ, अनि परमेश्वर तपाईँ कहाँ बास गर्नुहुन्छ भनेर। अनि म त्यो कुरामा कन्भिन्स थिएँ यदि साँच्चै नै ईश्वर नै म कहाँ बस्नुहुन्छ भनेदेखि चाहिँ मलाई मेरो लाइफमा के कुराको अभाव हुनसक्छ र भने, अनि मैले उहाँहरूले मलाई केही प्रार्थनाहरू सिकाउनु भएको थियो, यद्यपि म जान्दिनँ थिएँ प्रभु यीशु चाहिँ सृष्टिकर्ता हुनुहुन्छ, परमेश्वर हुनुहुन्छ भन्ने कुराको मलाई ज्ञान थिएन, र पनि मैले उहाँहरूले सिकाउनु भएको प्रार्थना चाहिँ त्यत्तिकै मैले मन्त्र पढेँ जस्तो गर्ने गर्थेँ, जस्ट म नसाबाट छुटकारा पाउनको लागि। अनि केही हदसम्म मलाई त्यो
प्रेयरले चाहिँ मेरो जीवनमा छुटकारा ल्याएको कुराहरू म बुझ्छु। पछाडि पछाडि गएर मलाई सिगरेट पिउन मन नलाग्ने, रक्सी पिउन मन नलाग्ने, मैले टोटली त्यतिखेर छोडिसकेको थिएँ। अनि फेरि पछाडि पछाडि सिकेँ, मैले फेरि कन्टिन्यू गर्न थालेँ, तर टोटली छुटकारा चाहिँ मैले दुबईमा आएर मात्रै। यो मेरो तेस्रो चोटिको बुलावट थियो भन्ने कुरा म बुझ्छु। र चौथो चोटि चाहिँ म जब मुम्बईमा थिएँ, त्यो मुम्बईमा जब मैले त्यो लकेट लाएर अनि मेरो नामको कारणले गर्दा पनि जब मलाई मान्छेहरूले चाहिँ चर्चमा जाउँ भन्नुहुन्थ्यो, अनि मैले त्यतिखेर किन अब इग्नोर गरेर म जान चाहिनँ, किनकि मेरो विश्वास भनेको फेक थियो। मैले त्यत्तिकै फेकमा मात्रै मान्छेहरूलाई हो म क्रिस्चियन हो भन्ने गर्थेँ, तर वास्तवमा मलाई क्रिस्चियनिटीको बारेमा थाहा थिएन, न त मैले बाइबल नै पढेको थिएँ। अनि यो चाहिँ मेरो चौथो चोटिको बुलावट थियो। त्यतिखेर पनि मलाई धेरैचोटि मान्छेहरूले मलाई चर्च जाउँ भनेर भनेका थिए भन्ने कुरा म बुझ्छु। र फाइनली फिफ्थमा चाहिँ जब म दुबई आएँ, दुबईमा आएपछि चाहिँ मसँग कुनै पनि बहाना थिएन। मैले सांसारिक जीवनमा सबै कुराहरू उकाली ओह्राली, राम्रो नराम्रो सबै खाले मानिसहरूसँग सम्बन्ध राख्ने यी सबै कुराहरूमा भएर म गुज्रिएको थिएँ, अनि धेरै कुराहरूदेखि म पाकिसकेको थिएँ। अनि फाइनली जब मलाई परमेश्वरले बोलाउनु भयो, उहाँको जन्मका आउनुभयो, र स्पेसली उहाँ म्याङ्गलोरबाट मेरै लागि भनेर आउनुभएको थियो, परमेश्वरले पठाउनु भएको, जब उहाँले मलाई चर्चमा लिएर जानुभयो, त्यस पश्चात म फेरि जानुभयो, गायब हुनुभयो। अनि जब म चाहिँ गएँ, त्यस पश्चात मैले धर्मशास्त्रलाई पढ्न थालेँ, अनि धर्मशास्त्र पढ्दै गर्दाखेरि मलाई सबैभन्दा पहिलोचोटि परमेश्वरको वचनले छुएको र परमेश्वरले मसँग व्यवहार गर्नुभएको, बोल्नुभएको चाहिँ प्रस्थानको पुस्तक त्यसको 20 अध्यायमा जुन 10 आज्ञाको बारेमा लेखिएको छ, त्यो 10 आज्ञा जब मलाई एकजना एल्डरले पढेर सुनाउनु भयो र मलाई त्यो धर्मशास्त्रको खण्ड पढ भन्नुभयो, अनि त्यो पढेपछि चाहिँ मसँग परमेश्वर साक्षात बोल्नुभएको कुरा मैले अनुभव गरेँ। म जीवनमा असफल हुनको पछाडिको कारण, म धेरैचोटि सुसाइड गर्न खोज्नुको कारण चाहिँ मैले त्यहाँ भेटाएँ। मैले सृष्टिकर्ता परमेश्वरलाई चाहिँ आजसम्म सही तरिकाले चिनेको थिइनँ रहेछु। सृष्टिकर्ता परमेश्वरलाई मैले जुन तरिकाले आराधना गर्नुपर्ने हो त्यो चाहिँ मैले गरेको थिइनँ रहेछु। अनि मूर्तिहरूलाई पूजा गरेर जुन चाहिँ सृष्टि गरिएका थोकहरू हुन्, जसको अगाडि चाहिँ उहाँले नझुक्नु, ननिउरिनु, त्यसलाई आराधना नगर्नु भनेर जुन उहाँले आज्ञा दिनुभएको छ, त्यही कामहरू चाहिँ मैले मेरो जीवनमा गरेको कारणले गर्दाखेरि मैले चाहिँ लाइफमा धेरै असफलताहरूलाई हात पारेको रहेछु भन्ने कुरा मलाई थाहा भयो।